प्रदेश 1 को नाम कोशी राखेर आजै टुङ्ग्याउने तयारी। प्रदेशसभाको बैठक जारी। विरोधको आशंकामा स्थानीय प्रशासनद्वारा विराटनगरका केही क्षेत्रमा निषेधाज्ञा जारी। दलहरूबीचको टकराव र खिचातानीले मुलुकको स्थायित्वमाथि प्रश्न चिन्ह खडा। पटक पटक सरकार फेर्ने प्रवृत्तिका कारण जनआक्रोश बढ्दै। देशको उत्तरी क्षेत्र लारिसा सहर नजिकै दुईवटा रेल आपसमा ठोकिँदा 36 जनाको मृत्यु, दर्जनौं घाइते। र झापाको काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर बुढासुब्बा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र सूरज। समाचार अब विस्तारमा। प्रदेश 1 को नाम कोशी प्रदेश राख्ने प्रस्तावमाथिको छलफल सकिएको छ। सभामुख बाबुराम गौतमले सो प्रस्तावमाथि संशोधन दर्ताका लागि दिएको 2 घण्टाको समयमा एउटा मात्र संशोधन प्रस्ताव दर्ता भएको छ। केही बेर अघि प्रदेशसभाको बैठक सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राय र सोही पार्टीका सांसद प्रदेश सांसद कमलाप्रसाद जबेगुले संयुक्त रूपमा संशोधन प्रस्ताव दर्ता गराउनु भएको हो। प्रदेशसभा बैठकमा सांसद रायले सो संशोधन प्रस्ताव टेबल गर्नु भएको हो। कोशी प्रदेशको प्रस्तावमाथिको छलफलमा 15 जना प्रदेश सांसदले भाग लिएका थिए। प्रदेश सांसदले उठाएको प्रश्नको जवाब सो प्रस्तावका प्रस्तावक एमालेका सांसद रामबहादुर मगरले जवाब दिनु भएको छ। कोशी प्रदेशको पक्षमा एमाले, कांग्रेस, माओवादी केन्द्र र राप्रपा देखिएकाले सो प्रस्ताव पारित हुने देखिएको हो। सो प्रस्तावको विपक्षमा 4 जना प्रदेश सांसद छन्। प्रदेशसभाको नामाकरणका लागि प्रदेशसभामा कायम रहेका 2/3 सांसदको समर्थन हुनुपर्ने संवैधानिक व्यवस्था छ। प्रदेशको नामाकरणका लागि 63 जना सांसद आवश्यक पर्दछ। प्रदेशसभामा एमालेका 40, कांग्रेसको 29, माओवादीको 13, राप्रपाको 6, नेकपा एकीकृत समाजवादीको 4 र जसपाको 1 जना सांसद छन्। प्रदेश 1 को नाम प्रदेशसभाले टुङ्गो लगाउने तयारी भइरहँदा स्थानीय प्रशासनले प्रदेश राजधानी विराटनगरका केही स्थानमा निषेधाज्ञा जारी गरेको छ। मोरङका प्रमुख जिल्लाधिकारी तीर्थराज भट्टराईले नामाङ्कनको विषयलाई लिएर प्रदर्शन हुन सक्ने भन्दै आज 3 बजेदेखि अर्को आदेश जारी नभएसम्म निषेधाज्ञा जारी गर्नुभएको हो। प्रशासनका अनुसार विराटनगरको देवकोटा चोकदेखि कोशी अस्पताल चोकसम्म जिल्ला प्रशासन कार्यालय वरपर, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मुख्यमन्त्रीको निवास वरपर निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञाका अवधिमा कुनै किसिमका सभा, जुलुस, भेला, र्याली, धरना जस्ता गतिविधिमा रोक लगाइएको छ। यसैबीच प्रदेश 1 को नामाकरणका लागि प्रदेशसभा बैठकबाट किरात लिम्बुवान सगरमाथा प्रदेशको प्रस्ताव अस्वीकृत भएपछि पहिचान पक्षधरहरू विरोधमा उत्रिएका छन्। किरात लिम्बुवान संयुक्त संघर्ष समिति विराटनगर स्थित प्रदेशसभा नजिकै देवकोटा चोकमा विरोध प्रदर्शनमा उत्रिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको चुनाव चिन्ह फेरिएको छ। पार्टीको केन्द्रीय समितिले यसअघि चुनाव चिन्ह गोलाकार भित्रको घण्टी रहेकोमा परिवर्तन गरेर घण्टी मात्रै राखेको सहमहामन्त्री कविन्द्र बोर्लाकोटीले जानकारी दिनुभयो। समितिले चुनाव चिन्हमा रहेको गोलाकारको घेरा हटाउने निर्णय गरेसँगै निर्वाचन आयोगले पनि अनुमति दिइसकेको उहाँले बताउनुभयो। गत निर्वाचनमा गोलाकार भित्रको घण्टी चुनाव चिन्हबाट चुनावमा सहभागी राजसभाले अब उपनिर्वाचनमा भने चुनाव चिन्ह घण्टी मात्रै प्रयोग गर्न पाउने भएको छ। राजसभाले चितवन 2 मा हुने उपनिर्वाचन का लागि दल दर्ता गर्ने क्रममा नै चुनाव चिन्ह पनि फेरबदल गरेको हो। यसैबीच राष्ट्रपति निर्वाचनका विषयमा अझै पनि पार्टीले निर्णय गरि नसकेको सहमहामन्त्री बुढाकोटीले बताउनुभयो। आफूहरूले परिकल्पना गरे भन्दा बाहिरको दलका उम्मेद्वार रहेकाले सोच विचार गरेर मात्र समर्थनको विषयमा निर्णय गर्ने उहाँको भनाइ थियो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। आवधिक निर्वाचनपछि गठन हुने सरकारको आयु 5 वर्षको हुने परिकल्पना संविधानले गरेको छ। तर दलहरूको आपसी टकराव र खिचातानीका कारण हरेकजसो सरकार विस्थापित भई नयाँ समीकरण मार्फत सरकार गठन हुँदै आएका छन्। 2046 सालमा पञ्चायती शासनको अन्त्य भएसँगै बहुदलीय शासन व्यवस्था सुरु भएपछि 2 दर्जन भन्दा बढी सरकार बनेका छन्। सरकार स्थिर बन्न नसक्नुमा राजनीतिक दलको आन्तरिक स्वार्थ पनि मुख्य रहेको राजनीतिक वृत्तबाट नै आवाज उठ्ने गरेका छन्। यही अवस्थामा दलहरूकै कारण मुलुकले स्थायित्व पाउन नसकेको भन्दै व्यापक आलोचना भइरहेका छन्।
2046 सालको जनआन्दोलनपछि 2047 सालमा नेपाली कांग्रेसका तत्कालीन सभापति कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बनेका थिए। त्यसको केही समयपछि 2048 सालमा आम निर्वाचन भयो र पुनः कांग्रेसबाट नै गिरिजा प्रसाद कोइराला प्रजातन्त्र पुनर्स्थापना पछिको पहिलो निर्वाचित प्रधानमन्त्री भएका थिए। कोइराला सरकार त्यतिखेर 3.5 वर्षसम्म टिक्न सक्यो, जबकि उसले निर्वाचनबाट सरकार सञ्चालनका लागि 5 वर्षको म्यान्डेट पाएको थियो। 2051 को मध्यावधि निर्वाचनपछि बहुमत ल्याउन नसकेको तर ठूलो दल बनेपछि एमालेका तर्फबाट मनमोहन अधिकारी सरकारको नेतृत्व गर्दै प्रधानमन्त्री बन्न सफल भए, तर उनको कार्यकाल 9 महिना भन्दा माथि जान सकेन। त्यसपछि छोटो छोटो अवधिका लागि लोकेन्द्र बहादुर चन्द, सूर्य बहादुर थापा र गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। त्यसपछि 2056 मा आम निर्वाचन भयो र त्यो निर्वाचनमा स्पष्ट बहुमत सहित कांग्रेसले सरकार बनाउने अवसर पायो। त्यति बेला प्रधानमन्त्रीका रूपमा उनै कांग्रेसका भट्टराई थिए, जो बहुदल पछि पहिलो पटक प्रधानमन्त्री भएका थिए। त्यसपछि क्रमशः गिरिजा प्रसाद कोइरालाले 5 पटक प्रधानमन्त्रीका रूपमा सरकार सञ्चालन गरे भने अहिले सोही पार्टीका सभापति समेत रहेका शेरबहादुर देउवाले पनि 5 पटक नै सरकार सञ्चालन गरे। गिरिजा प्रसाद कोइरालाले 3 वर्ष बढी सरकार चलाउन सकेनन् भने देउवाले पनि अहिलेसम्म 18 महिना भन्दा बढी समय सरकार सञ्चालन गर्न सकेका छैनन्। यसबीचमा कांग्रेसबाट नै 2070 सालमा सुशील कोइरालाले प्रधानमन्त्रीको जिम्मेवारी 20 महिना बढी टिकाउन सकेनन्। यसरी यो आँकडालाई हेर्ने हो भने 2046 पछि नेपाली कांग्रेसबाट हालसम्म 13 पटक प्रधानमन्त्री भएका छन्। सरकारको पूर्ण कार्यकाल नेतृत्व गर्न नसक्नुमा पार्टी भित्रको आन्तरिक कारण र आफ्नो कमजोरी लुकाउन खोज्नु नै रहेको कांग्रेस सह महामन्त्री बद्री पाण्डे बताउँछन्। उनले भने, अब मुख्य गरी आन्तरिक कारण नै हो भन्न त बढी बाह्य कारणलाई देखाउने गरिन्छ। यदि आन्तरिक रूपमा हामी सचेत भइदिएको भए बाह्य कारणहरू निष्प्रभावी हुन्थे। आफ्नो कमी कमजोरीबाट आफू मुक्त हुन, मेरो कमजोरी छैन कि भन्ने देखाउन पनि एउटा परिपाटी जस्तो बस्यो। हामीले हाम्रो पार्टीलाई पनि पात्र प्रधान पार्टी होइन, पद्धति प्रधान पार्टी बनाऊ, नेपाली कांग्रेस पार्टीको संस्थागत विकास गरौं भनेर प्रयत्न गरिरहेका छौं। तर पनि हामी पार्टीलाई सम्पूर्ण रूपमा विधिको बाटोमा, पद्धतिको बाटोमा हिँडाउन सकिरहेका छैनौं। 2049 सालमा प्रधानमन्त्री देउवाले संसद विघटन गरेपछि तत्कालीन राजा ज्ञानेन्द्रले राजतन्त्रको उकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रधानमन्त्री बनाउने अवसर दिए र छोटो अवधिका लागि लोकेन्द्र बहादुर चन्द, सूर्य बहादुर थापाले राप्रपाबाट 2 पटक प्रधानमन्त्रीको अवसर प्राप्त गरे। 2062-63 को जनआन्दोलनपछि शान्तिपूर्ण राजनीतिमा आएको माओवादीबाट पनि हालसम्म 4 पटक प्रधानमन्त्री बनेका छन्। सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक गत पुस 10 मा प्रधानमन्त्री बनेका छन् भने पहिलो संविधान सभाको कार्यकालमा नेता बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री बनेका थिए। यसरी हेर्दा माओवादी नेतृत्वको सरकार पनि लामो समयसम्म टिक्न नसकेको प्रश्न देखिन्छ। सो पार्टीका स्थायी समिति सदस्य गणेश शाह पार्टी नेतृत्व गम्भीर नभएकाले सरकार अस्थिर बन्दै गएको बताउँछन्। अहिलेको हाम्रो जुन उच्च नेतृत्व चाहिँ त्यसको लागि चाहिँ तयार छैन, तर मध्यम नेतृत्वहरूले जुन किसिमको नयाँ खास गरेर आएको नेतृत्वका साथीहरू के छ भने बहस चाहिँ अलिअलि चाहिँ भएको छ। खास गरेर नयाँ पुस्ताबाट जुन नेतृत्वमा आएका साथीहरूको बिचमा यो बारेमा चाहिँ के भइरहेको छ भने हामी चाहिँ अस्थिरताबाट स्थिरतातिर जानुपर्छ र त्यसको लागि शासन प्रणाली, निर्वाचन प्रणालीमा चाहिँ वार्ता संवाद गरेर एउटा चाहिँ अर्को चुनाव या नभए त्यसो यो कमसेकम अहिले त धेरैजना के छ यो क्षेत्रमा लागेको कि अर्को चुनावसम्ममा हामी चाहिँ निष्कर्षमा पुग्नु पर्छ। दोस्रो जनआन्दोलनपछि 2066 सालमा एमाले पहिलो पटक सरकारको नेतृत्व गर्ने अवसर पाएको थियो, तर त्यो अवसरलाई उसले पूर्ण रूपमा सदुपयोग गर्न नसकेपछि 20 महिनामा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकार ढल्न पुग्यो। तर फेरि पनि एमालेकै नेतृत्वमा अर्को सरकार बन्यो। झलनाथ खनाल प्रधानमन्त्री भए। उनी पनि 8 महिना मात्र कार्यकारी भूमिकामा रहे। 2072 सालमा संविधान जारी भएपछि पहिलो पटक प्रधानमन्त्री भएका एमाले अध्यक्ष केपी ओली 2074 सालमा दोस्रो पटक प्रधानमन्त्री भए, तर आन्तरिक विवादका कारण उनले पनि निर्धारित 5 वर्ष कार्यकाल पूरा गर्न सकेनन्। यसरी हेर्दा एमाले 2046 साल यता 5 पटक सरकारको नेतृत्व गरिसकेको छ। पछिल्लो समय सरकार स्थिर नहुनुमा कुनै पनि दलको स्पष्ट बहुमत नआउनुलाई मुख्य कारण मानिएको छ। एमालेका नेताहरू सरकारमा सहभागी हुने दलको चरित्रका कारण समस्या भएको बताउँछन्। एमाले सचिव योगेश भट्टराईले भने, संसदमा कुनै पनि दलको बहुमत नआइसकेपछि 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउनु पर्ने, दलहरूको बीचमा स्वार्थ बाजिने, शक्तिको बाँडफाँड ठिक ढंगले नहुने र कतिपय अन्तर्राष्ट्रिय शक्तिहरूले पनि त्यसमा खेल्न थालेपछि ती सरकारहरू टुटिरहेको एउटा इतिहास
प्रयास छ। मुख्य चाहिँ नेपालको राजनीतिमा अब दुईटा पोल हो, एउटा नेकपा एमालेको पोल हो, एउटा नेपाली कांग्रेसको पोल हो। अब बीचमा भएका साना दलहरूले कहिले यता लाग्ने कहिले उता लाग्ने जुन अवसरवादी चरित्र देखाएका छन्, यी दलहरू एउटा स्थायी विचार उनीहरूको निर्माण नहुँदासम्म समस्या हुन्छ। सत्ता परिवर्तन र सरकारहरू अस्थिर बनिरहँदा राजनीतिक दलहरूले आम जनचासोका विषय र मुद्दाको सम्बोधन गर्न नसक्नुले नागरिकको भरोसा गुम्दै गएको कतिपय राजनीतिक विश्लेषकहरूको तर्क छ। दलहरू आफ्ना कमजोरीको समीक्षा नगरी शक्ति संघर्षमा दौडिरहने हो भने स्थिर सरकारको कल्पना गर्न नसकिने उनीहरूको भनाइ छ। प्रमुख राजनीतिक दलहरू सत्ता र अङ्क गणितमा लागेर सरकार बनाउने खेलमा लिप्त भएको राजनीतिक विश्लेषक केशव दाहाल बताउँछन्। उनले भने पछिल्लो निर्वाचनपछि हामीले के अपेक्षा गरेका थियौँ भने हाम्रा खास गरी पुराना दलहरू फेरिए, पुराना दलमाथि जनताले जे जस्ता खालका प्रश्नहरू गरेका थिए ती प्रश्नहरू दलहरूले सुने र अब कम्तीमा दलहरूले नयाँ स्वरूपमा नयाँ चरित्रका साथ सरकार बनाउँछन् र त्यो सरकार लामो समयसम्म अगाडि जान्छ भन्ने हाम्रो अपेक्षा थियो। तर फेरि पनि उही अङ्कगणित, फेरि पनि सत्ता, अप्राकृतिक गठबन्धन, कहीँ पनि जनताका मुद्दाहरूको विषयमा परिचर्चा छैन। हाम्रो आर्थिक सङ्कटहरूबाट कसरी निस्किने भन्ने कुरा छैन। कहीँ पनि कसरी हामी सुशासनको प्रत्याभूति दिन सक्छौँ भन्ने कुरा छैन। छ फगत सत्ता, फगत अङ्कगणित, यताको उता जोड्यो उताको यता जोड्यो र सरकार बनाउने र भत्काउने। यसले दलहरू फेरिएछन् अब र दलहरूलाई हामी नयाँ चरित्रमा देख्न पाइन्छ भन्ने जुन अपेक्षा थियो त्यो अपेक्षा चाहिँ जस्ताको तस्तै रह्यो। मुलुकमा सरकार सञ्चालन गर्ने दायित्व राजनीतिक दलहरूको भए पनि उनीहरूले चाल्ने अस्थिर कदमले लोकतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठाउन थालेका छन्। पदीय भागभण्डा र आफू अनुकूल मुलुक सञ्चालन गर्ने प्रवृत्तिले अहिलेको गणतान्त्रिक प्रणाली विरुद्ध धावा बोल्न खोज्ने शक्तिलाई नै उत्साहित बनाउन खोजेको टिप्पणी समेत भएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको आजका लागि आह्वान गरिएको बैठक स्थगित भएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले सूचना जारी गर्दै आजका लागि बोलाइएको प्रतिनिधि सभा बैठक आगामी चैत 5 गतेसम्मका लागि सारिएको जानकारी दिनुभएको हो। बैठक विशेष कारणले सारिएको संसदका महासचिव गौतमले जारी गरेको सूचनामा उल्लेख छ। आजको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धित पत्रको बेहोरा जानकारी गराउने लगायत विभिन्न कार्यसूची थियो। राष्ट्रपति र उपराष्ट्रपति चुनावपछि बस्ने गरी प्रतिनिधि सभाको बैठक सारिएको हो। यही फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपति निर्वाचन हुँदैछ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्याय निरूपणमा हुने ढिलाइलाई रोक्न पहल भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा कामु प्रधान न्यायाधीश कार्कीले जिल्ला र उच्च अदालतमा 2 वर्ष र सर्वोच्चमा 5 वर्षभन्दा बढी नलाग्ने गरी मुद्दाहरूको किनारा लगाउनुपर्ने अभियानको सुरुवात भएको बताउनुभयो। न्यायलाई ढिलाइ हुनबाट रोक्नका लागि जस्टिस डिले जस्टिस डिनाइड भन्ने उक्तिलाई हटाउनका लागि हामीले केही कदमहरू अहिले सुरुवात गरेका छौँ र त्यो सुरुवातमा अहिले हामीले सर्वोच्च अदालतमा हामीले यसो भन्नु परेको छ 5+0 भन्नु परेको छ अनि उच्च र जिल्ला अदालतमा हामीले 2+0 भन्नु परेको छ। हामीले 2 वर्ष भन्दा बढी अब मुद्दा उच्च र जिल्ला अदालतमा नरहौं र अहिले हामीले साह्रै अव्यावहारिक ढङ्गको योजना निर्माण गरेर पनि हुँदैन र लागू नै हुन सक्ने खालको योजना देखाउनु पनि हुँदैन, त्यो सपना बाँड्नु पनि हुँदैन। त्यसकारणले अलि व्यावहारिक गहौँ भनेर हामीले 5+0 चाहिँ झार्न सक्छौँ कि भनेर हामी अहिले एकदमै दत्तचित्तका साथ लागेका छौँ। समयमै न्याय निरूपण नहुँदा पीडित मर्कामा पर्ने गरेको आशय व्यक्त गर्दै उहाँले न्याय सम्पादनमा चुस्तता ल्याउने अभियानलाई सफल बनाउन आवश्यक भएको बताउनुभयो। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले ठगी मुद्दामा पक्राउ परेका पृथ्वी बहादुर शाह सहित उनका सहयोगी विरुद्ध 4वटा मुद्दा दायर गर्न सरकारी वकिलको कार्यालयलाई सुझाव दिएको छ। CIB ले आज पत्रकार सम्मेलन गर्दै शाह सहित उनका सहयोगी विरुद्ध ठगी, संगठित अपराध, सहकारी ठगी र लिखित सम्बन्धी कसुर गरी 4वटा मुद्दामा दायर गर्न सरकारी वकिल कार्यालयलाई सुझाव दिएको हो। CIB का अनुसार शाह सहितका व्यक्तिमाथि थप 10वटा उजुरी परेका छन्। शाह सहितका व्यक्तिले 24 भन्दा बढी कम्पनी स्थापना गरी सांगठनिक रूपमा ठगी गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। शाहले विजय विक्रम शाहसँग मिलेर 24 भन्दा बढी कम्पनी मार्फत संगठित रूपमा धन्दा चलाएको प्रहरी अनुसन्धानमा खुलेको छ। सो क्रममा शाह विरुद्ध 56 जना पीडितले 24वटा उजुरी दिएका छन्। प्रहरी हिरासतमा रहेका शाह विरुद्ध फागुन 16 गते ठगी सम्बन्धी थप 10 जनाको उजुरी परेकोमा
ब्युरोले अनुसन्धान गरिरहेको जनाएको छ। शंकास्पद पैसा ओसारपसार गरेको आरोपमा प्रहरी हिरासतमा रहेका अछामका शाह उनका निकटतम व्यक्ति र संस्थाको रोक्का रहेको बैंक खाताबाट रकम निकाल्न अनुमति दिने र खाता खोल्ने 5 वाणिज्य बैंकलाई समेत राष्ट्र बैंकले कारबाही गरेको छ। सप्तरीको शम्भुनाथ नगरपालिकाका प्रमुख जितेन्द्र प्रसाद गुप्ता निलम्बित भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगर प्रमुख गुप्ता विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेसँगै नगर प्रमुख गुप्ता निलम्बित भएका हुन्। नगर प्रमुख गुप्ता र नगरपालिकाका इन्जिनियर रामचन्द्र शाहबीचको आपसी मिलेमतोमा विद्यालयको सभाहल निर्माणको अन्तिम बिल भुक्तानी प्रयोजनका लागि सेवाग्राहीसँग 1,40,000 रुपैयाँ घुस लिएको पुष्टि भएको अख्तियारले जनाएको छ। अख्तियारको इटहरी स्थित कार्यालयबाट खटिएको टोलीले गत माघ 3 गते इन्जिनियर शाहलाई 1,40,000 रुपैयाँ घुस लिइसकेको भन्दै नियन्त्रणमा लिएको थियो। इन्जिनियर शाहलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको अख्तियारले नगर प्रमुख गुप्ताको पनि संलग्नता पाइएपछि विपक्षी बनाई विशेष अदालतमा मुद्दा दायर गरेको हो। दुवैजनालाई 1,40,000 रुपैयाँ बिगो माग गरी कैद र बिगो बमोजिम जरिवानाको माग दावी गरिएको अख्तियारले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तरकारी तथा फलफूलको विषादी जाँचको प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको छ। मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले अब बस्ने मन्त्री परिषद बैठकमा सो प्रस्ताव पेश गर्ने तयारी भइरहेको बताउनुभयो। गत पौष 11 गते बसेको मन्त्री परिषद बैठकले तरकारी तथा फलफूलको विषादी जाँचको प्रस्ताव फिर्ता गरेको थियो। सोही प्रस्तावलाई पुनः छलफल गरी मन्त्री परिषदको बैठकमा पेश गर्ने तयारी भएको डाक्टर शर्माले जानकारी दिनुभयो। प्रस्तावमा करिब 200 प्रकारका तरकारी तथा फलफूलको विषादी जाँच गर्ने तयारी भएको छ। नेपाल आयल निगमले इन्धनको मूल्य हाललाई यथावत राख्ने जनाएको छ। निगमले भारतबाट पेट्रोल, डिजल, मटिटेल र हवा इन्धनको मूल्य घटेर आए पनि ग्यासको मूल्य अत्यधिक बढेर आएकाले हाललाई इन्धनको मूल्य यथावत राख्ने भएको हो। निगमलाई आज भारतीय आयल कर्पोरेसन आइओसीले पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ 21 पैसा, डिजलमा 5 रुपैयाँ 5 पैसा, मटिटेल 3 रुपैयाँ 40 पैसा र हवाई इन्धन 7 रुपैयाँ 3 पैसा घटाएर नयाँ मूल्य सूची पठाएको छ। तर ग्यासमा भने प्रति सिलिन्डर 339 रुपैयाँ 6 पैसा बढेर आएको निगमले जनाएको छ। निगमका अनुसार सरकारलाई तिर्नुपर्ने ऋण र आइओसीलाई तिर्नुपर्ने बक्यौता 16 अर्ब रुपैयाँ छ। कान्तिपुर डायरीमा अब काभ्रे डायरीको पालो। काभ्रे डायरीमा ज्योति श्रेष्ठको नमस्कार। अरनीको राजमार्ग अन्तर्गत साङ्गा धुलीखेल सडक खण्ड विस्तार कार्य शुरू भएको छ। सोमबारबाट सडक विस्तार कार्य अन्तर्गत साङ्गा धुलीखेल सडक खण्डको बााउन्ड्री वालको संरचना कार्यबाट शुरू गरिएको हो। पहिलो खण्ड अन्तर्गत साङ्गादेखि धुलीखेल 8 किलोमिटर सडक खण्डको विस्तार कार्य अघि बढेको सूर्यविनायक धुलीखेल सिन्धुली बर्दिवा सडक आयोजनाका प्रमुख राजेन्द्र दासले जानकारी दिनुभयो। 3 वर्षमा काम सम्पन्न हुने गरी ठेक्का लामा कन्स्ट्रक्सन कम्पनी प्रालीसँग 2079 मंसिर 27 गते सम्झौता भएको हो। 4 अर्ब 5 करोड 64 लाख रुपैयाँको लागतमा विस्तार कार्य सम्पन्न हुने उहाँले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय काभ्रेले सार्वजनिक विदामा पनि राहदानी सेवा प्रदान शुरू गरेको छ। नागरिकलाई सेवाको सुनिश्चितता दिलाउनका लागि प्रशासनले सार्वजनिक विदामा पनि सेवा प्रवाह गरेको प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार कार्यालयले सेवाग्राहीको माग र कामको चाप हेरेर सार्वजनिक विदामा सेवा प्रवाह गर्नेछ। सार्वजनिक विदाको महत्व हेरेर र कामको चापलाई मध्यनजर गरेर सार्वजनिक विदामा पनि सेवा प्रवाह गरिने उहाँले बताउनुभयो। रेबिज रोग नियन्त्रणका लागि काभ्रेको रोसी गाउँपालिकामा सामुदायिक तथा छाडा कुकुरहरूलाई स्थायी बन्द्याकरण तथा रेबिज विरुद्धको खोप लगाइएको छ। केही समय अघि रोसी गाउँपालिकाको वडा नम्बर 9 को राजबाजमा रेबिजको संक्रमण भएको कुकुर फेला परेको थियो। गाउँपालिकाका अध्यक्ष दिनेश लामाको नेतृत्वमा बनेको स्वास्थ्य तथा पशु सेवा शाखाको टोलीले सो क्षेत्रको निरीक्षण गरी रेबिज विरुद्धको खोप प्रदान गरेको थियो। 14औं राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2079 सम्पन्न भएको छ। पनौती क्षेत्रीय रंगशालामा आयोजित कार्यक्रममा 13वटा पालिकाबाट सहभागी खेलाडी विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको छ। 14औं राष्ट्रपति रनिङ सिलको उपाधि 5 खाल नगरपालिकाले हात पारेको छ। प्रतियोगितामा 12वटा स्वर्ण, 6वटा रजत र 10वटा कांस्य पदकमा विजयी भई 5 खाल नगरपालिका प्रथम भएको हो। 9वटा स्वर्ण, 10वटा रजत जितेर पनौती नगरपालिका दोस्रो भएको छ भने 7वटा स्वर्ण र 6वटा रजत जितेर चौरी देउराली गाउँपालिका तेस्रो भएको छ। हवस् त काभ्रे डायरी आजलाई यति नै। ज्योति श्रेष्ठ बिदा हुन्छु। नमस्कार।
काभ्रे डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। जजिरा एयरलाइन्सले एक सातापछि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि पुनः उडान थाल्ने भएको छ। जजिरा एयरलाइन्सले यही फागुन 25 गते बिहिबारदेखि पुनः उडान सुरु गर्ने जनाएको छ। कम्पनीले कुवेतका लागि सातामा 3 उडान थाल्ने घोषणा गरेको हो। कम्पनीका अनुसार भैरवाबाट स्थानीय समयअनुसार मंगलबार, बिहिबार र शनिबार कुवेतका लागि उडान हुनेछ। त्यस्तै कुवेतबाट सोमबार, बुधबार र शुक्रबार राति उडान हुनेछ। भैरहवाबाट कुवेतका लागि एकतर्फी भाडा 28,836 रुपियाँ तोकिएको कम्पनीले जनाएको छ। प्रत्यक्ष वैदेशिक लगानीमा रसुवामा निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको बाँध लगायत संरचना निर्माणका लागि नदी फर्काउने डाइभर्सन सुरुङको काम सम्पन्न भएको छ। आमा छोदिङमो गाउँपालिका 1 हाकुममा बाँध निर्माणका लागि 420 मिटर लम्बाइ र 5 मिटर व्यास भएको पूर्ण कङ्क्रिट लाइनिङ डाइभर्सन निर्माण सुरु भएको हो। सुरुङ निर्माण सम्पन्न भएपछि सोही सुरुङबाट नदी फर्काई बाँध निर्माण सुरु गरिएको आयोजनाका प्रवर्धक नेपाल वाटर एन्ड इनर्जी डेभलपमेन्ट कम्पनीका प्रमुख कार्यकारी अधिकृत ताइहक युनले जानकारी दिनुभयो। आयोजनाको भूमिगत विद्युत गृह खन्ने काम करिब 21% सम्पन्न भएको छ। आयोजनाको समग्र भौतिक प्रगति 14% रहेको कम्पनीले जनाएको छ। आयोजनाको मुख्य निर्माण 2078 पुसबाट सुरु गरिएको थियो। कुल अनुमानित लागत 64 करोड 73 लाख अमेरिकी डलर रहेको आयोजनामा 9 अन्तर्राष्ट्रिय वित्तीय संस्थाले 45 करोड 32 लाख अमेरिकी डलर लगानी गर्ने सम्झौता भएको छ। बाँकी रकम सो पुँजीबाट जुटाइनेछ। आयोजनाको निर्माण 2083 को मङ्सिरभित्र सक्ने लक्ष्य राखिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ग्रिसको उत्तरी क्षेत्र लरिसा सहर नजिकै 2वटा रेल आपसमा ठोकिँदा मृत्यु हुनेको संख्या 36 पुगेको छ। दर्जनौं घाइते भएका छन्। करिब 350 यात्रु बोकेको एक यात्रुवाहक सेवाले मालवाहक रेललाई ठक्कर दिएको बताइएको छ। यात्रुवाहक रेलका पहिलो 2वटा डिब्बा पुरै जलेर आगो लागेको ग्रिसको क्षेत्रीय गभर्नरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रेलवे युनियनका प्रमुखले स्थानीय मिडियालाई बताए अनुसार दुर्घटना के कारणले भयो भन्ने अझै खुल्न सकेको छैन। ग्रिसमा हालकै वर्षहरूमा भएको यो सबैभन्दा घातक रेल दुर्घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टर्कीका राष्ट्रपति रेसेप तय्यब एर्दोगानले अबको 3 महिनापछि मे 14 मा राष्ट्रिय चुनाव हुने संकेत गर्नुभएको छ। टर्कीमा विनाशकारी भूकम्पले 47,000 बढी मानिसको ज्यान लिएको 3 महिनापछिको मितिमा चुनावका लागि आफ्नो अघिल्लो योजनामा अडिग रहँदै राष्ट्रपति तय्यबले सो संकेत गर्नुभएको अल जजिराले जनाएको छ। गत महिनाको भूकम्पबाट राष्ट्रपति र संसदीय चुनावको सम्भावित समयलाई लिएर विवाद देखिएको थियो। टर्की सरकारले भूकम्पपछि भइरहेका व्यापक आलोचनाको सामना गर्दै आएको छ। एर्दोगानले भूकम्प पछिको प्रतिक्रियामा समस्या भएको समेत स्वीकार गर्दै राजनीतिक स्वार्थका लागि केही पक्षले नकारात्मक प्रचार गरेको टिप्पणी गर्नु भएको छ। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकमा इटालीका भिन्सेन्जो अल्बर्टो एनिस नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको आज बसेको बोर्ड बैठकले भिन्सेन्जोलाई राष्ट्रिय टोलीको जिम्मेवारी दिने निर्णय गरेको हो। मुख्य प्रशिक्षकका लागि 168 जनाले आवेदन दिएकोमा एन्फाले 20 जनाको नाम सर्टलिस्ट गरेको थियो। भिन्सेन्जोले मात्र भौतिक रूपमा अवस्थित भई अन्तर्वार्ता दिने प्रक्रिया पूरा गरेको एन्फाले जनाएको छ। युईएफए को प्रो लाइसेन्स प्राप्त भिन्सेन्जो यसअघि इन्डियन सुपर लिगमा नर्थ इस्ट युनाइटेडका मुख्य प्रशिक्षक थिए। उनको नेतृत्वमा गोकुलम केरला एफसीले 2वटा लिग उपाधि जितेको थियो। 38 वर्षीय भिन्सेन्जो नेपाली राष्ट्रिय टिम सम्हाल्ने पहिलो इटालियन प्रशिक्षक हुन्। यसअघि राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक रहेका कुवेतका अब्दुल्लाह अल मुताइरीले राजीनामा दिएपछि सो पद रिक्त थियो। झापाको काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर बुढासुब्बा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। दरङ रङ्गशालामा आज भएको पहिलो सेमिफाइनलमा भारतको युनाइटेड कसिराङ फुटबल क्लब युकेएफसीलाई 3 गोल अन्तरले पराजित गर्दै काँकडभिट्टाले फाइनलमा स्थान सुरक्षित गर्यो। काँकडभिट्टाको जितमा सुशील राय, निशान लिम्बू र विदेशी खेलाडी एमीले समान 1-1 गोल गरे। युकेएफसीका हेमराज भुजेलले 1 गोल फर्काए। काँकडभिट्टाले अब उपाधिका लागि भोलि हुने क्यामरूनको एभिनियर फुटबल क्लब र एन्फा मोरङबीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको फाइनल खेल आगामी शनिबार हुनेछ। अवस्था यही प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नवीन र सूरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।